प्रश्न नम्बर 43 मा रहेको छ समावेशी शिक्षा सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। उत्तर समावेशी शिक्षा राज्यमा विभिन्न भाषा भाषी वर्ग क्षेत्र अपाङ्ग भएका बालबालिकाहरूले हाँस्दै खेल्दै घर नजिकैको विद्यालय जाने समान आधारमा सबै बालबालिकासँगै सिक्न पाउने वातावरण सिर्जना गर्नु नै समावेशी शिक्षा हो। समावेशी शिक्षामा सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरू: कक्षा कोठामा उचित सामाजिक वातावरण तयार गर्ने, विद्यार्थीहरूको संवेगात्मक पक्षको ख्याल गरी शिक्षण वातावरण निर्माण गर्नु, विद्यार्थीहरूलाई आफ्नो क्षमता प्रतिभा तथा विचार अभिव्यक्ति गर्ने अवसर प्रदान गर्नु, आवश्यक पृष्ठपोषण तथा सहानुभूति प्रदान गर्ने वातावरण तयार गर्नु, विद्यार्थीको व्यक्तिगत विभिन्नताको ख्याल गर्ने, शिक्षकले प्राथमिक सहयोगी कुशल व्यवस्थापकको भूमिका निर्वाह गर्ने, शिक्षकमा पेशागत दक्षता तथा क्षमता हुनुपर्ने, पारस्परिक सहयोगमा आदान प्रदान गर्ने अवसर दिनुपर्ने, व्यक्तिगत क्षमताको भिन्नतालाई स्वीकार गर्ने वातावरण तयार गर्ने, विद्यार्थीहरूलाई व्यक्तिहरू बीच हुन सक्ने जातीय धार्मिक आर्थिक सामाजिक मानसिक विभिन्नता बुझेर त्यसको सहयोग र समर्थन गर्न सहयोग पुर्याउने। निष्कर्ष: समावेशी शिक्षाको आधारलाई सबै पक्षले ध्यान दिएर सिकाइ कार्य सञ्चालन गर्नुपर्ने देखिन्छ। प्रश्न नम्बर 44 एकीकृत शिक्षाको अवधारणा प्रश्न पार्नुहोस्। एकीकृत शिक्षा अङ्क 5 को रहेको छ। एकीकृत शिक्षा भन्नाले सानो भागलाई सम्पूर्णसँग लगेर मिसाउने अथवा अल्पसङ्ख्यकलाई बहुसङ्ख्यामा लगेर मिसाउने वा साधारण बालबालिकाहरूसँग अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षण गर्ने प्रक्रिया भन्ने बुझिन्छ। समान कक्षामा लगेर कमसल समूहलाई मिसाउने प्रक्रियालाई एकीकृत शिक्षा हो। नेपालमा यही एकीकृत विद्यालयबाट नै समावेशी शिक्षाको व्याख्या गरेको पाइन्छ। तर समावेशी शिक्षाको प्रयासको रूपमा भने एकीकृत विद्यालयलाई अवश्य लिन सकिन्छ। जस्तै ल्याबोरेटरी विद्यालयलाई एकीकृत विद्यालयको रूपमा नेपालको पहिलो विद्यालय मान्न सकिन्छ। ब्लाइन्डहरूलाई सँगै राखेर शिक्षा दिइँदैछ। सबै असक्षमताहरूका लागि स्रोत कक्षाको व्यवस्था हुँदैन। एकीकृत र समावेशी शिक्षामा मात्र स्रोत कक्षा हुन्छ, जहाँ बौद्धिक कमसलता, दृश्य कमसलता र श्रवण कमसलताका लागि मात्र स्रोत कक्षाको व्यवस्था भएको पाइन्छ। शारीरिक कमसलतालाई या त एकीकृत वा विशेष विद्यालयमा शिक्षण दिने व्यवस्था नेपालको सन्दर्भमा भएको पाइन्छ। कक्षा कोठामा जसको बाहुल्यता बढी छ त्यसको मूल प्रवाह रहन्छ, जहाँ बाहुल्यता भएका व्यक्तित्वहरूलाई केन्द्रीकृत गरी शिक्षा अगाडि बढिरहेको हुन्छ। नेपालमा मात्र होइन, संसारमै डिसेबल्ड पिपुल्सको बहुलता नभई मिनोरिटी ग्रुपमा पर्दछन्। त्यही बाहुल्यता समूहमा अल्पसङ्ख्यक भएकाहरूलाई मूल प्रवाहमा ल्याउनु हो। त्यस्ता अल्पसङ्ख्यक समूहमा परेकाहरूलाई विशेष समूहका मानिस भन्न सकिन्छ। समावेशी शिक्षा डिसेबल्ड मात्र होइन, गिफ्टेड, डिसएडभान्टेज लगायत कुनै पनि सुविधाबाट वञ्चित भएका सबै बालबालिकालाई एउटै समान शैक्षिक वातावरणमा नियमित रूपमा दिनुपर्दछ भन्दछन्। निष्कर्ष: समावेशी शिक्षा बच्चाको जन्मसिद्ध शिक्षा पाउने अधिकारमा विश्वास गर्दछ। सबै विभिन्नतालाई सम्बोधन गर्न सकेन भने त्यो समावेशी शिक्षा हुन सक्दैन। विभिन्नता र विविधतालाई समावेशी शिक्षाले स्वागत गर्न सक्नुपर्दछ। समावेशीले जहिले पनि असक्षमतालाई सक्षमतामा बदल्न सक्नुपर्दछ। प्रश्न नम्बर 45 मा रहेको छ समावेशी शिक्षाका मान्यता तथा मार्गनिर्देशनहरू उल्लेख गर्नुहोस्। अङ्क 5। उत्तर: समाहित शिक्षाको मुख्य आशय बालबालिकाले सँगै सिक्नु र सँगै मिलेर बस्न सिक्नु भन्ने हो र समाहित शिक्षासँग सबैले यसका निम्नलिखित मान्यताहरूलाई अवलम्बन गर्नुपर्ने, यसलाई मार्गदर्शनको रूपमा लिनुपर्दछ। सबै बालबालिकाले सिक्न सक्छन् भन्ने विश्वास, सबै बालबालिकाको आफ्नै समुदायमा शिक्षा पाउने अधिकार, सामुदायिक
स्थानीय संलग्नता र स्वामित्व, सबै बालबालिका गुणात्मक शिक्षामा समानता र समतामूलक पहुँच, बालबालिकामा भएको विभिन्नता लिङ्ग, जाति, भाषा, धर्म, अपाङ्गता आदिको समान, सबै किसिमका बालबालिकाको आवश्यकता सम्बोधन गर्ने शैक्षिक संरचना प्रणाली र विधिको सुनिश्चितता लगातार परिमार्जन भइरहने गतिशील प्रक्रिया। निष्कर्ष, शिक्षाको अवसरबाट वञ्चित समुदायलाई शिक्षाको अवसरमा निष्पक्ष रूपमा सहभागी गराउनु नै समावेशी शिक्षा भन्न सकिन्छ। 46 समावेशी शिक्षाका पूर्वाधारहरूको व्याख्या गर्नुहोस्। एउटा विद्यालयलाई समावेशी शिक्षाको रूपमा स्थापित गर्न विभिन्न पूर्वाधारहरू तयार हुनुपर्छ। तीमध्ये केही महत्त्वपूर्ण पक्षहरू निम्न अनुसार छन्। क अधिकारमुखी शिक्षाको स्तरोक्ति रहेको छ। नेपालमा अझै पनि करिब 11% बालबालिका विद्यालयभन्दा बाहिर छन्। तिनीहरूको लागि अधिकारको रूपमा शिक्षालाई स्थापित गर्ने र त्यसको संरक्षणको लागि शिक्षाका कार्यक्रम केन्द्रित हुनुपर्दछ। पहुँचयोग्य विद्यालय वातावरण सबै खाले बालबालिकाको लागि पहुँचयोग्य हुनुपर्छ। जस्तै अपाङ्ग भएका बालबालिकाको लागि व्हिलचेयर जान सक्ने कक्षाकोठा, पहुँचयोग्य खेल मैदान, पुस्तकालय, शौचालय आदि प्रयोग गर्न सकिने हुनुपर्दछ। बालमैत्री सिकाइ वातावरण, कैफियत भिन्नताको सम्मान, दण्डरहित विधिको प्रयोग, विद्यार्थीको निर्णय सहभागिता, आत्मसम्मान र योगदानको कदर गर्ने वातावरण नै बालमैत्री सिकाइको स्थिति हो। बालबालिकाको छनौट एवं लेखाजोखा, उनीहरूसँग कस्तो सक्षमता छ, के सहयोग गर्ने, पूर्वज्ञान के कति छ, अब के सिक्दछन्, के सामग्री चाहन्छन् इत्यादिको पहिचान गर्न सक्नु नै बालबालिकाको छनौट एवं लेखाजोखा हो। बालबालिकामा आत्मसम्मानको प्रत्याभूति दिनु, आत्मसम्मान गर्ने वातावरण हुनुपर्दछ। लचिलो पाठ्यक्रम तर स्तर अनुकूलको पाठ्यक्रम भएमा, परिवर्तनशील भएमा सिक्न सक्दछन्। अनि सहकार्य एवं समन्वय, समावेशी शिक्षा सामूहिक शिक्षा जिम्मेवारीको कुरा हो। त्यसैले सबैको सहकार्य र समन्वयबाट मात्र सफल पार्न सकिन्छ। सिकाइको लागि सामाजिकरण आवश्यक छ भने यो शिक्षाले अझै सामान्यकरणमा सहयोग पुर्याउँछ। समावेशी शिक्षाका लागि समुदायको स्वामित्व स्थापना गर्ने, यसले गर्दा सामाजिक जिम्मेवारी वहन गर्ने हुन्छन्। निष्कर्ष, समावेशी शिक्षामा फरक किसिमको क्षमता भएका व्यक्तिहरू अपाङ्ग पनि सहभागी हुने गर्दछन्। समावेशी शिक्षा प्रदान गर्नका लागि शिक्षकले विद्यार्थीहरूको सिकाइ स्तर पहिचान गर्नुपर्दछ। समावेशी शिक्षाका तरिकाहरू वा रणनीतिहरू उल्लेख गर्नुहोस्। अङ्क 5 उत्तर समावेशी शिक्षा विभिन्न जाति, वर्ग, लिङ्ग, संस्कृति, धर्म, परम्परा, मूल्य, मान्यता तथा संस्कारमा भएका विद्यार्थीहरूलाई एकै स्थानमा राखेर शिक्षा दिनु समावेशी शिक्षा हो। क सिकाइको संरचनागत पक्ष, विषयवस्तुको सङ्गठन गर्ने र आफ्ना अनुभवलाई जोड्ने काम शिक्षकले यस विधिमा गर्दछन्। त्यसपछि क्रमशः विद्यार्थीका अनुभवहरूलाई उनीहरूको स्तर अनुसार सम्बन्धित बनाई सिकाउने काम यस तरिकामा हुन्छ। खमा रहेको छ पूर्णतामा आधारित उपाय। सिकाइमा पूर्णबाट अंशतिर अगाडि बढाउनु पर्दा समावेशी शिक्षाको सन्दर्भमा यस विधिको प्रयोग गर्न सकिन्छ। यसमा दिएका विषयवस्तु वा सिकाउनु पर्ने कुराहरूसँग अन्य आवश्यक पक्षहरूको सम्बन्धित गराई सिकाइ प्रक्रियालाई अगाडि बढाउन सकिन्छ। अनि अंशात्मक उपागम भन्छ। यसमा हरेक विषयवस्तुको अंशलाई बढी जोड दिन्छ र पृथक स्वरूपमा उनीहरूले विषयवस्तुलाई टुक्रा गरेर बुझ्दछन्। जस्तै एउटा बिरुवाको सिङ्गो स्वरूप प्रस्तुत गर्नु पूर्णता आधारित उपगम हो भने बिरुवामा काण्ड, जरा पात, फूल, फल आदिलाई अलग अलग रूपमा सिकाउनु वा चिनाउनु अंशात्मक विधि हो। त्यसरी घमा रहेको छ सिकाइको अर्थपूर्ण पक्ष। समावेशी शिक्षाको यस विधिमा विषयवस्तुलाई त्यसको अर्थपूर्ण र औचित्यपूर्ण अंश कुन हो त्यसैसँग सम्बन्धित गराई सिकाउने गरिन्छ। त्यसपछि शिक्षकले कापी, कलम, गुच्चा आदि वस्तुको प्रयोग गरी तोड्न सिकाउने गर्दछन्। त्यसैले सिकाइको अर्थपूर्ण पक्षमा जोड दिएर सिकाउने तरिका सबै तहमा उपयोगी हुने गरेको पाइन्छ। गहन उपागम
समावेशी शिक्षा प्रदान गर्नका लागि सिकाउने विषयवस्तुको गहन सघन पक्षमा जोड दिने तरिकालाई गहन उपागम भनिन्छ। यस उपागममा विद्यार्थीहरूले विश्लेषणात्मक रूपमा चिन्तन तथा तर्क गर्न पाउँछन्। निष्कर्ष: समावेशी शिक्षामा फरक किसिमको क्षमता भएका व्यक्तिहरू, अपाङ्ग पनि सहभागी हुने गर्दछन्। समावेशी शिक्षा प्रदान गर्नका लागि शिक्षकले विद्यार्थीहरूको सिकाइ स्तर पहिचान गर्नुपर्दछ। यसका साथै पाठ्यक्रमको स्वरूप र साधन स्रोतलाई पनि ख्याल गर्नुपर्दछ। प्रश्न नम्बर 48, शिक्षामा समानताको अवधारणा उदाहरणसहित प्रश्न पार्नुहोस्। अंक 5। शिक्षामा समताको अवधारणा उदाहरणसहित प्रश्न पार्नुहोस्। समता। शिक्षामा समताको अवधारणा विभिन्न क्षमता र योग्यता भएका मानिसहरूलाई उनीहरूकै क्षमता र दक्षताका आधारमा सकारात्मक विभेदको माध्यमबाट अवसर उपलब्ध गराउनु नै समता हो। विविध कारणले शिक्षाको अवसरको पहुँचमा नपुगेका बालबालिकालाई उनीहरूको कारण पहिल्यै उचित सम्बोधन गरेर शिक्षामा समान पहुँचको अवस्था सिर्जना गर्नु नै शिक्षामा समता हो। सबै बालबालिकाको सिकाइ क्षमता र सिक्ने शैली समान प्रकृतिको हुँदैन। त्यसैले विद्यार्थीहरूको सिकाइ विविधताको पहिचान गरी उनीहरूको रुचि, क्षमता, आवश्यकता तथा स्तर अनुसारको सिकाइ प्रक्रियामा पहुँच सिर्जना गर्नु नै शिक्षामा समता हो। फरक क्षमता र आवश्यकता भएका बालबालिकाहरूलाई उनीहरूको क्षमता र आवश्यकताका आधारमा अवसर उपलब्ध गराउनु नै शिक्षामा समता हो। सम्मानहरूका बीच समान व्यवहार र असमानहरूका बीच असमान व्यवहार सिर्जना गरी शिक्षामा समान पहुँच स्थापित गर्नु नै शिक्षामा समता हो। कुनै पनि राज्यमा उपलब्ध भएका स्रोत साधनहरूलाई वितरण गर्दा आम नागरिकको आवश्यकतालाई विश्लेषण गरी आवश्यकताहरूको आधारमा वितरण गरिन्छ भने त्यसलाई समता भनिन्छ। शिक्षालाई पनि सकारात्मक विभेदको आधारमा क्षमता र अवस्थाको आधारमा प्रदान गर्नु शिक्षाको समता हो। प्रश्न नम्बर 49, शिक्षामा समानताको अवधारणालाई उदाहरणसहित प्रश्न गर्नुहोस्। समानता। शिक्षामा समानताको अवधारणा समाजमा रहेका सबै वर्ग, समुदाय एवं सम्प्रदायको समान हैसियत, समान पहिचान कायम गर्ने तथा कुनै पनि वर्ग वा व्यक्ति उप शोषण हुन नपाउने अवस्थाको सिर्जना गर्नु नै समानता हो। शिक्षामा समानता हो। अनि समानता भनेको भेदभाव रहित अवस्था हो। आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक, राजनैतिक आदि सबै प्रकारका विभेदजन्य व्यवहारलाई समानताले अस्वीकार गर्दछ। समानतालाई सबैका बीच समान हैसियत, सबैका लागि समान पहुँच, सबैले समानित जीवनयापन गर्न प्राप्त गर्ने अवसर आदिका रूपमा लिने गरिन्छ। समाजमा समानहरूका बीच समान व्यवहार गर्नु र असमानहरूका बीच असमान व्यवहार गर्नु नै समानता हो। समानताको सार हो। समानता लक्ष्य र साध्य हो भने समानताको साधन सामाजिक न्याय हो। लोकतान्त्रिक शासन व्यवस्थाको आधार स्तम्भ भनेको नै सामाजिक समानता हो। समाजमा समान स्तरमा रहेका दुई वा दुईभन्दा बढी व्यक्ति वा समूहलाई कानुनको प्रयोग वा व्यवहारमा समानता अवलम्बन गर्नु नै समानताको ध्येय भएकाले फरक स्थिति भएको अवस्थामा एउटै स्थिति पुर्याउनु समानताको अर्को पक्ष हो। समाजमा उपलब्ध सामाजिक सेवा सुविधा स्रोत साधनहरूमा समाजका सबै वर्ग, क्षेत्र, लिङ्ग, भाषा, धर्म, जातिका मानिसहरूको समान हैसियत, हक तथा अधिकार रहेको हुन्छ भन्ने मान्यतालाई समानता भनिन्छ। त्यसैले शिक्षामा पनि समाजमा रहेका सबै वर्ग समान पहुँचको अवस्थामा सिर्जना हुनु नै शिक्षामा समानता हो। समानता भन्नाले कुनै पनि जात, धर्म, वर्ग, लिङ्ग, पेशा आदिका आधारमा भेदभाव नगरी सबैलाई समान किसिमले अवसर प्रदान गर्नु भन्ने बुझिन्छ। यसमा सबैको समान सहभागिता र पहुँच रहेको हुन्छ भन्ने धारणा हो। सबैलाई एउटै सिद्धान्तमा आबद्ध गराउनुलाई नै समानताको सिद्धान्त मानिन्छ। यस प्रकारको सिद्धान्तमा शिक्षामा व्यावहारिक रूपमा लागू हुन सक्दैन, किनभने यो सिद्धान्त त्यति बेला मात्र उपयुक्त हुन्छ जति बेला निष्पक्षताको सिद्धान्त अपनाइन्छ। निष्पक्षताको सिद्धान्त भनेको समाजमा विभिन्न अवस्थाका मानिसहरूलाई अलग अलग मापदण्डका आधारमा छनौट गरेर शिक्षा प्रदान गर्नु हो। समाजमा रहेका निम्न वर्ग, पिछडिएका वर्ग, महिला र दुर्गम क्षेत्रमा रहेका मानिसहरू लगायत समेत आवश्यक आरक्षण र कोटामा निर्धारण गरी शिक्षा प्रदान गर्ने सामाजिक नीति निर्माण गर्नु हो। निष्कर्ष: समाजको आवश्यकता र व्यक्तिले पिसक्न सक्ने क्षमताका आधारमा शिक्षा प्राप्त गर्ने अवसर दिनुपर्ने कुरालाई नै जोड दिन्छ र त्यसरी निष्पक्षताको आधारमा शिक्षा प्रदान गर्नु नै शिक्षाको समानता हो।